Hi guys, if you are new clients or new viewers of my videos, please don't forget to subscribe and press the bell icon to get such type of new videos. So I have the phone OPPO A71. OPPO A71 after flash it become damaged. Now here I have also solution of this video why it become damaged or dead, and also I have the solution. Just you see complete step by step my videos, you will be honestly to be successful to solve these videos. Okay, why it become damaged or dead also I will be saying. Okay, let's start. साथीहरु हामीलाई धेरै केही पनि चाहिदैन, जस्ट हामीलाई एससी फ्ल्याश टुल चाहिन्छ र जुन OPPO A71 को फोन छ त्यही फोनको फाइल चाहिन्छ। यसरी हामीसँग फाइल कम्प्लिट छ भने र हामी यहाँ लोड गर्ने छौं त्यो फाइललाई। जसरी लोड गर्नको लागि तपाईले यहाँ जानु होला, चुज भन्ने अप्सन छ सेकेन्ड अपमा, जहाँ चुज गर्नु होला र चुज गरेपछि यहाँ फाइल रहेको छ जुन फाइलले तपाईले लोड गर्नुपर्ने हुन्छ। यसरी लोड गरिसकेपछि तपाईले यहाँ फर्स्टमा जानु होला फर्मेट अप्सनमा र यसरी फर्मेट अप्सनमा गएपछि तपाईँ यो बाइ डिफल्ट नै छोड्नु होला र फर्मेट त्योभन्दा पहिला साथीहरु कृपया यो च्यानल सब्स्क्राइब गर्नु होला र छेउमा जुन बेल आइकन छ जसमा क्लिक गर्नु होला र यहाँ अलमा सिलेक्ट गरिसकेपछि तपाईले यहाँ तल कमेन्ट लेख्नुपर्ने हुन्छ। कमेन्ट आफ्नो चोइस जे मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ। फर एक्जाम्पल म यहाँ नाइस लेखिरहेको छु, यसरी तपाईले आफ्नो चोइसको केही लेखिदिनु होला। र यति भइसक्यो साथीहरु, फेरि लागौं आफ्नो भिडियोमा। जुन भिडियोमा हामीले फेरि पहिले कुरा सिक्ने छौं र यहाँ तपाईले लोड गरेपछि फर्मेटमा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईले यहाँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नेबित्तिकै तपाईले आफ्नो फोनलाई प्लग इन गर्नुपर्ने हुन्छ। यसरी प्लग इन गर्नेबित्तिकै तपाईको फोन अब यहाँ फर्मेट सुरु हुन्छ र यो एकछिनमै सुरु सकिन्छ र यहाँ अब यो फोन कम्प्लिट पॉइन्ट भइसकेको छ। र फेरि पनि हामी ब्याक जाने छौं र यहाँ डाउनलोड जुन अप्सन देख्नुहुन्छ जसमा क्लिक गर्नु होला र यहाँ तपाईले प्री लोडर भन्ने टिक चाहिँ हटाउनु होला र कमेन्ट गर्नु होला। बिफोर यो फ्ल्याश गर्नुभन्दा पहिले तपाईले विचार गर्नु होला प्री लोडर अप्सन जुन छ त्यसलाई टिक हटाउनु पर्ने हुन्छ र यदि यो हटाउनु भएन भने तपाईको फोन डेड हुन सक्छ। सो साथीहरु तपाईले यो प्री लोडर अप्सनलाई हटाएर मात्र फाइन्ड गर्नु होला। यसरी मैले प्लग इन गरेबित्तिकै मेरो फोन फ्ल्याश सुरु भइसकेको छ। यसरी फ्ल्याश सुरु भइसकेपछि यो निकै बेर लाग्छ साथीहरु। सो म यो भिडियोलाई फास्ट गर्ने छु र बाँकी स्टेप फेरि हेर्नु होला। सो साथीहरुले यो फर्मेट गर्नेबित्तिकै तपाईको फोन कम्प्लिट अन हुन्छ भन्ने विश्वास नगर्नुस्। अझै यो फ्ल्याश भइसकेपछि यो फोन अन हुनेवाला छैन। सो अरु अप्सन पनि बाँकी छ, त्यसको लागि साथीहरुले धैर्य गर्नु होला र बाँकी भिडियो पनि हेर्नु होला। त साथीहरु अब सेकेन्ड स्टेपमा हामी यसमा सिलेक्ट गर्नेछौं प्री लोडर जुन अप्सन छ जसमा सिलेक्ट गर्नेछौं र यहाँ हामी डाउनलोडमा क्लिक गर्नेछौं र त्यसपछि हाम्रो फोनलाई कनेक्ट गर्नेछौं। यसरी कनेक्ट गर्नेबित्तिकै अब यो फोन फर्मेट सुरु भइसकेको छ। हामीहरु यति विचार गर्नुपर्छ कि सुरुमा चाहिँ प्री लोडरलाई आउट गर्ने र सेकेन्ड टाइममा चाहिँ त्यसलाई मात्र फर्मेट गर्ने र यो सकिसकेपछि अब हामी यो फोनलाई अन गर्न सक्छौं। बिफोर अन हाम्रो फोनलाई पोर्ट आउट गर्नु होला, जुन प्लग इन गरेका थियौ ल्यापटपमा त्यो आउट गर्नु होला। यसरी आउट गर्नेबित्तिकै तपाईको फोन अब छिस्नु होला। यसरी अन हुन जान्छ। अब केही बेरमा तपाईको फोन कम्प्लिट अन भइसकेको छ र अब यो फोनलाई तपाईले बेसिकली तपाईले थाहै भएको होला सायद स्केप अथवा कन्टिन्यू जे थिच्नु पर्छ, स्किप कि कन्टिन्यू कि नेक्स्ट जुन अप्सन मात्रै क्लिक गर्नु होला। यहाँ अब यो फोन अलिक बेर लाग्छ फोनलाई, जस्ट वेट गर्नु होला केही बेरलाई। नाउ अब यो फोन अन भइसकेको छ। यहाँ हामीले कन्टिन्यूमा क्लिक गर्नेछौं र जसमा क्लिक गर्नेबित्तिकै तपाईको नेक्स्ट अप्सन आउनेछ। सरी, फेरि वान्स मोर क्लिक गर्नुपर्ने र नेक्स्ट आइसकेको छ। नेक्स्ट गर्नुभन्दा पहिले यहाँ हामीले काउन्ट्री सिलेक्ट गर्नुपर्छ, जुन ल्याङ्ग्वेज छ युनाइटेड स्टार्टर भन्ने छ जसमा क्लिक गर्नेछौं र यसमा क्लिक गर्नेबित्तिकै अब स्किप अप्सन आएको छ जसमा क्लिक गर्नेछौं। यसरी कन्टिन्यू र अब यहाँ माथि सार्नेछौं र तल नेक्स्ट अप्सन छ त्यसमा क्लिक गर्नेछौं।
र यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला र त्यसपछि तपाईको यहाँ न्यू सेट अ न्यू अप यहाँ स्टार्टमा गर्न क्लिक अन ओके लेट्स योर फोन बिकम सक्सेसफुल